हुन्छ सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस् हामी आज पनि हाम्रो बाइबल अध्ययनमा जानेछौँ। हिजो हामीले मलाकीको पुस्तक 1 अध्याय हेरेका थियौँ भने आज हामी 2 अध्याय हेर्नेछौँ। त्योभन्दा अगाडि हामी केही कोरस गाएर हाम्रो परमेश्वरलाई उचाल्नेछौँ। हामी कोरस नम्बर 131 गर्नेछौँ। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ भने सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। हुन्छ परमेश्वरको महिमा भएकोस्। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ र आजको बाइबल अध्ययनलाई हामी सुरु गर्नेछौँ। स्वर्गीय पिता, हामी फेरि पनि तपाईँको नाउँलाई धन्यवाद भन्छौँ, तपाईँको नाउँलाई महिमा र प्रशंसा दिन्छौँ। तपाईँले हामीलाई रातभरको सुरक्षा अनगर निगाह साथ यस समय दिनुको लागि धन्यवाद भन्छौँ। जुन वचनहरू हामी हेर्न लागेका छौँ तपाईँले हामीलाई बुझाउनुहोस्, सिकाउनुहोस्, अनगर निगाह गर्नुहोस् भन्दा प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्दैन आशिष येशू प्रभु तपाईँको नाममा, आमेन। आउनुहोस् हामी मलाकी 2 अध्यायमा जानेछौँ। मलाकी 2 अध्यायमा जानुभन्दा अगाडि यो परमेश्वरको वचन हो, यो मेरो वचन पनि होइन, तपाईँको वचन पनि होइन, कसैको वचन पनि होइन। यो कुरा हामीले विचार गरौँ। यहाँ कतिवटा कुराहरूले हामीलाई एकदम दोषिरहेका हुन्छ, गाली गरिरहेको हुन्छ, हाम्रो विभिन्न कुरा देखिरहेको हुन्छ। यो पवित्र आत्माद्वारा देखाएको हो भनेर तपाईँले स्वीकार गर्नुहुन म तपाईँलाई अनुरोध गर्न चाहन्छु। तपाईँहरू जतिजना फेसबुक लाइभमा हुनुहुन्छ, हामी अहिले मलाकीको पुस्तक 2 अध्यायमा हामी हेर्न लागेका छौँ र हामीले क्यालभरी च्यापल बानियाटार अन्तर्गत फेसबुक पेजबाट यो लाइभहरू गरिरहेका छौँ। तपाईँहरू जतिजनाले रवि श्रेष्ठबाट हेर्नुहुन्थ्यो, अब हामीले पेजबाट गरिरहेका छौँ। तपाईँले सेयर गरेर अरूलाई पनि पुर्याउनलाई तपाईँले सक्नुहुन्छ। आउनुहोस् हामी 2 अध्यायमा लाग्नेछौँ। 2 अध्यायमा लाग्नुभन्दा हामीले 1 अध्यायमा हिजो के बारेमा हेरेका थियौँ? उनीहरूले परमेश्वरलाई अनादर गरेको बारेमा हामीले हेरेका थियौँ है। उनीहरूले विदेशी स्त्रीसँग विवाह गरेका परमेश्वरका सेवक भन्ने मानिसहरूले पनि परमेश्वरको मन्दिर यानि भवनलाई अपवित्र र बितुलो पारेको कुरा हामीले हेरेका थियौँ। र मलाकीको पुस्तकमा हामीले मुख्य सन्देश हेर्छौँ भने उनीहरूले परमेश्वरलाई अनादर गर्यो भन्ने कुरा हामी हेर्छौँ। र परमेश्वरले भेटी र दशांश कतिखेर उहाँले श्रापको रूपमा लिनुहुन्छ भन्दा जब तपाईँले मैले छल्ने काम गर्छौँ, ढाँट्ने काम गर्छौँ र त्यस्तो कुराले ल्याएर दिन्छौँ भने त्यो अवस्थामा मात्रै उहाँले श्राप दिने कुरा हामीले हेरेका थियौँ। आज हामी 2 अध्यायमा लाग्नेछौँ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु 2 अध्यायको 1 देखि लिएर 17 वर्षमा पालो पढिदिनुहोस्। 2 अध्यायको 1 पदमा यस्तो लेखिएको छ, यो चाहिँ पुजारीहरूलाई चेतावनी रहेको छ। अब हे पुजारी हो, यो चेतावनी तिमीहरूका निम्ति हो। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, मेरो नाउँलाई सम्मान दिने यदि तिमीहरू सुन्दैनौ र यो तिमीहरूको हृदयमा राखेनौ भने म तिमीहरूलाई सरक पठाउने छु र तिमीहरूको आशिषहरूलाई सरक दिनेछु। मैले अहिले नै ती सरकेको छु, किनकि तिमीहरूले मलाई इज्जत दिने आफ्नो हृदयलाई ठिक पारेको छैन। तिमीहरूको कारण म तिमीहरूका सन्ततिलाई हप्काउने छु। म तिमीहरूका मुखमा तिमीहरूका चाडहरूमा बलि चढाएका पशुहरूको मैला फिजाइदिनेछु र तिमीहरू पनि त्यसैसित लगिनेछौ। लेवीसित बाँधेको मेरो करार रहिरहोस् भनी मैले यो चेतावनी तिमीहरूलाई दिएको हुँ भने तिमीहरूले थाहा पाउनेछौ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, मेरो करार त्यहीसँग थियो, जीवन र शान्तिको करार, र मेरो सम्मान गरोस् भनेर मैले त्यसलाई दिएँ र त्यसले सम्मान गर्यो र मेरो नाउँको श्राद्धपूर्वक भए मान्यो।
सत्यको शिक्षा त्यसको मुखमा नै थियो र त्यसका ओठमा कुनै झुट कुरा पाएनन्। शान्ति र सोझोपनमा त्यो मसँगै हिँड्यो र धेरैलाई त्यसले पापबाट फर्कायो। किनकि पुजारीहरूका ओठले ज्ञानको रक्षा गर्नुपर्दछ र मानिसहरूले त्यसको मुखबाट शिक्षा खोज्नु पर्दछ, किनभने त्यो सर्वशक्तिमान परमप्रभुको समाचार बाहेक हो। तर तिमीहरू त बाटोदेखि एकातिर लागेका छौ र तिमीहरूको शिक्षा धेरैलाई ठोक्करको कारण भएको छ। लेवीसँग बाँधिएको करार तिमीहरूले भङ्ग गरेका छौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। त्यसैले मैले तिमीहरूलाई सबै मानिसहरूका सामुन तुच्छ र विनम्र तुल्याएको छु, किनभने तिमीहरू मेरो बोटमा मिलेका छैनौ, बाटो मिलेको छैन, तर व्यवस्थाका कुराहरूमा तिमीहरूले पक्षपात गरेका छौ। हामी सबैका एउटै पिता हुनुहुन्छ र के एउटै परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको होइन र? तर किन हामी एकले अर्काको विश्वास भङ्ग गरेर हाम्रा पिता पुर्खाको करारलाई अपवित्र पार्छौँ? यहुदाले विश्वास भङ्ग गरेको छ, इजरायल र यरुसलेममा घिनलाग्दो काम गरेको छ। यहुदाले पराई देवताकी छोरीलाई विवाह गरेर परमप्रभुलाई मन पर्ने पवित्र स्थानलाई अपवित्र पारेको छ। यसो गर्ने जोसुकै मानिस भए तापनि त्यसले सर्वशक्तिमान परमप्रभुमा भेटी ल्याए तापनि परमप्रभुले त्यसलाई याकुबका पालबाट बहिष्कृत गरिदिउन्। फेरि तिमीहरू अर्को कुरा गर्दछौ, तिमीहरू परमप्रभुको वेदीलाई आँसुले भिजाउँदैछौ। तिमीहरू रुँदैछौ र विलाप गर्दछौ, किनभने उहाँले तिमीहरूका हातको भेटीलाई कहिले ध्यान दिनुहुन्न, न त त्यो उहाँलाई ग्रहण योग्य हुन्छ। तिमीहरू सोध्छौ किनभने परमप्रभु तिमीहरू र तिमीहरूका जवानीपनकी पत्नीको बीचमा साँचीको काम गर्दै हुनुहुन्छ, किनकि तिमीहरूले त्यससँगको विश्वास भङ्ग गर्यो। यद्यपि तिम्रै जीवनसाथी र वैवाहिक करारमा बाँधिएकी पत्नी हो। के परमप्रभुले तिनीहरूलाई एउटै बनाउनु भएको होइन र? शरीर र आत्मामा तिनीहरू उहाँकै हुन्, अनि तिनीहरू किन एउटै हुन्? किनभने उहाँले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो। यसैले तिनीहरू आफ्नो आत्माको रक्षा गर र आफ्नो जवानीपनको पत्नीसँगको विश्वास भङ्ग नगर। सम्बन्ध विच्छेदको कुरालाई म घृणा गर्दछु। परमप्रभु इस्राएलका परमेश्वर भन्नुहुन्छ, मानिसले आफैलाई आफ्नो वस्त्र झै अत्याचारले ढाक्ने काममा पनि म घृणा गर्दछु। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, यसैले आफूलाई आत्मामा स्वयं रक्षा गर र विश्वास भङ्ग नगर। तिमीहरूले आफ्नो कुराले परमप्रभुलाई थकित तुल्याएका छौ। तिमीहरू सोध्छौ, हामीले उहाँलाई कसरी थकित तुल्यायौँ? यसो भनेर दुष्ट काम गर्ने सबै परमप्रभुको दृष्टिमा असल छन् र उनीहरूदेखि खुसी नै हुनुहुन्छ, अथवा न्याय गर्ने परमेश्वर कहाँ हुनुहुन्छ? हुन्छ, धन्यवाद। आउनुहोस् हामी अगाडि बढ्नेछौँ। मलाकी 2 अध्यायको 1 पददेखि लिएर अब यहाँ परमेश्वरले भन्नुहुन्छ, पुजारीहरूलाई चेतावनी दिने काम गर्नुभएको छ। किन चेतावनी दिनुभयो भन्दा उनीहरूले परमेश्वरलाई अनादर गरे है। उनीहरूले परमेश्वरको भवनलाई बितिलो पार्ने काम गरे। कसरी भन्दा उनीहरूले विदेशी त्यहाँनिर स्त्रीहरूलाई विवाह गरे, जसले परमेश्वरको डर भएमा जिउनुहुन्थ्यो, जसले परमेश्वरलाई चिनेका थिएन, जसले त्यहाँनिर के गरे त परमेश्वर बाहेक अरू मानिसहरूलाई विवाह गर्ने काम गरे भनेको हामी देख्न सक्छौँ। परमेश्वरको जनलाई भन्दा पनि अरूलाई विवाह गर्ने काम गरे। त्यो कुराले गर्दाखेरि मन्दिर त्यो अपवित्र भएको कुरा हामी देख्न सक्छौँ। त्यही भएर यहाँ 2 अध्यायको 1 पदले भन्दछ, अब हे पुजारी हो, यो चेतावनी तिमीको निम्ति हो। आज परमेश्वरले यो पुजारी भनेर हामीले इजरायलको समयमा हेर्छौँ भने लेवी कुललाई मात्रै भन्नुभएको थियो है, विशेष गरी लेवी कुललाई भन्नुभएको थियो। तर आजको समयमा हेर्छौँ भने तपाईँ र म हामी सबैजना पुजारी हौँ। हामी राजकीय पुजारी हौँ, हामी निजी प्रजा हौँ, हामी चुनिएका वंश हौँ, अनि हामी के हो त परमेश्वरले दामतिर किनेका उहाँका सन्तान हो कि होइन? हामी हौँ नि। त्यही कारणले गर्दा आज परमेश्वरले तपाईँ र मलाई पनि खुल्ला चेतावनी दिनुभएको छ। यदि तपाईँ र मैले कुनै पनि अविश्वासीलाई विवाह गर्छौँ भने त्यो परमेश्वरको महिमा हुँदैन, त्यो परमेश्वरको अनादर हुन्छ, त्यो परमेश्वरको आदर कहिले पनि हुँदैन भन्ने कुरा हामीले बुझ्नुपर्छ।
अनि हामीले परमेश्वरलाई दिनुपर्ने इज्जत, परमेश्वरलाई दिनुपर्ने आदर, परमेश्वरलाई दिनुपर्ने मान, प्रशंसा र महिमा उहाँलाई दिनेन भने त्यो पनि तपाईँलाई मैले बिटुलो पारेको चाहिँ हुन्छ भनेर हामी देख्न सक्छौँ। म फेरि पनि तपाईँलाई भन्न चाहन्छु, जति नै कुरा छ यो पवित्र आत्माद्वारा भनेको कुरा हो, यो मेरो मनको कुरा, यो मेरो हृदयको कुरा होइन। जुन मैले यहाँ तयार गरेको छु त्यो नोटलाई पनि परमेश्वरको आत्माले चलाउनु भएको कुरा हामीले विश्वास गर्नुपर्छ है। यहाँ त्यही भन्दछ, अब यही पुजारी हो, यो चेतावनी तिमीको निम्ति हो। यो चेतावनी कसको निम्ति हो? तपाईँ, मेरो अनि सबैको लागि हो भन्दछ। 2 पदमा सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, मेरो नाउँलाई सम्मान दिन यदि तिमीहरू सुन्दैनौ र यो तिमीको हृदयमा राखेनौ भने म तिमीहरूलाई श्राप पठाउनेछु र तिमीको आशिषहरूलाई श्राप दिनेछु। मैले अघि नै ती सरापेको छु किनकि तिमीहरूले मलाई इज्जत दिन आफ्नो हृदयलाई ठिक पारेको छैनौ। 2 अध्यायको 2 पदले यहाँनिर श्राप दिने कुरा गर्छ। अब तपाईँलाई लाग्न सक्छ होला, प्रभु येशू ख्रीष्टले त श्रापको कुरा गर्नुभएको थिएन, उहाँले त दुर्व्यवहार गर्नेलाई पनि के गर त प्रार्थना गर भने भन्नुभएको छ। अब यहाँ कसले भन्यो होला भने तपाईँलाई लाग्न सक्छ होला। यतिखेर हामी हेर्छौँ भने पुरानो करारको समय थियो र पिता परमेश्वर विभिन्न अगमवक्ताद्वारा बोल्ने काम गर्नुभएको थियो है। यतिखेर नयाँ युग थिएन, मण्डलीको युग थिएन, यो बेला के थियो? पुरानो युग थियो। यो बेला पुरानो समय थियो जुन बेला परमेश्वरले आफ्ना मानिसहरूसँग आफ्नो अगमवक्ताद्वारा चाहिँ हिब्रू भाषामा चाहिँ उहाँले बोल्ने काम गर्नुहुन्थ्यो भनेको हामीले बुझ्नुपर्छ। त्यही भएर यहाँनिर परमेश्वरले के भन्नुहुन्छ? श्राप दिन्छु भनेको छ। त्यो बेलामा जसले पाप गर्छ त्यसले सजाय पाउनुपर्छ। रोमी 6:23 भन्छ, पापको मृत्यु ज्याला होइन, के अरे पापको ज्याला के हो त? मृत्यु हो भन्ने कुरा त्यहाँनिर उल्लेख गरेको हामी देख्न सक्छौँ। अनि प्रभु येशू आए पछाडि मात्रै त्यो पापको ज्याला मृत्युलाई उहाँले के गर्नुभयो? अनुग्रहमा बदल्नु भयो भन्ने कुरा हामीले बुझ्नुपर्छ। यहाँ हामी त्यही कुरा देख्न सक्छौँ, परमेश्वरलाई इज्जत नदिने मानिसलाई, परमेश्वरको कुरा नसुन्ने मानिसलाई परमेश्वरले के गर्नुहुन्छ? श्राप दिनुहुन्छ भनेर हामी देख्न सक्छौँ। त्यो एउटा व्यवस्थाको पुस्तकमा त्यहाँ आशिष र श्रापको कुरा हामी देख्न सक्छौँ। जसले परमेश्वरको प्रतिज्ञालाई मान्दछ, परमेश्वरलाई प्रेम गर्दछ, परमेश्वरमा आज्ञाकारी हुन्छ, विशेष गरी पिता परमेश्वरमा हुन्छ भने उनीहरूले के गर्नेछ? आशिष पाउनेछ। तर यदि उनीहरू अनाज्ञाकारी भएको खण्डमा उनीहरू श्रापित हुनेछन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। जसरी हामी हेर्दैछौँ, पुजारीहरू लेवी कुलबाट आएका थिए, हो कि होइन भन्नुहोस् त? पुजारीहरू लेवी कुलबाट आएका थिए। तिनीहरू यहुदाको दक्षिण भागमा बसोबास गर्दथे र यिनीहरू हामी हेर्छौँ भने के गर्दथे? यिनीहरू उत्तर र दक्षिण भागमा बसोबास गर्दथे र यिनीहरू 48 सहरमा बस्ने काम गर्थे। कसैले गन्ती 35:3 पद पढिदिनुहोस् त। गन्ती 35:3मा जहाँ चाहिँ जनगणना गर्ने काम गरेको छ है, त्यहाँ चाहिँ सङ्ख्या निकाल्ने काम गरेको छ। इजरायलहरूको कुलहरूको यति सङ्ख्या छ भन्ने कुरा बताएको छ। यो पनि मोसाद्वारा नै परमेश्वरले लेख्नुभएको कुरा हामी थाहा गर्न सक्छौँ। गन्ती 35:3 सहरहरूमा चाहिँ तिनीहरू बस्छन्, खर्क चाहिँ तिनीहरूका गाई गोरु भेडा बाख्रा र तिनीहरूका अरू सबै वस्तुहरूका निम्ति होस्। अब हामी लेवीलाई हेर्छौँ भने याकुबले कुनै पनि के दिएन? सम्पत्ति दिएन, आशिषै दिएन है। तर के दियो? श्राप दियो भन्ने कुरा हामी देख्न सक्छौँ याकुबले। तर परमेश्वरले पछि गएर के गर्नुभयो? यी जातिलाई आफ्नै पैतृक सम्पत्ति बनाउनुभयो, आफ्नै उत्तराधिकारी बनाउनुभयो र यिनीहरूलाई के दियो त? त्यहाँनिर एउटा बस्ने ठाउँ दिनुभयो। र यहाँनिर यी व्यक्तिहरू के भएको छ? अब ठगिएका छन् भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ 2 पदमा भन्दछ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, मेरो नाउँलाई सम्मान दिन यदि तिमीहरू सुन्दैनौ र यो तिमीको हृदयमा राखेनौ भने म तिमीहरूलाई श्राप पठाउनेछु। यहाँ 2टा कुरा भनेको छ। के भनेछ? सम्मान दिनलाई सुन्दैनौ र हृदयमा राखेनौ भने के गर्छौँ त? श्राप दिनेछु। होइन भने सुन्छौँ र हृदयमा राख्छौँ, पहिला सुन्ने काम गर्छौँ र त्यो सुनेको कुरालाई हृदयमा राख्छौँ र आज्ञाकारितामा तिमीहरूले देखाउँछौ भने म तिमीहरूलाई आशिष दिनेछु भन्ने कुरा हामी देख्न सक्छौँ। व्यवस्थामा हामी हेर्छौँ त्यो कुरा भन्दछ नि है, अनाज्ञाकारी भएकोलाई दण्ड र सजाय छ, तर आज्ञाकारी भएकोलाई त्यहाँनिर आशिषको कुरा राखेको हामी देख्न सक्छौँ। भण्डारणमा आशिष दिने कुराहरू, त्यहाँनिर सबै कुरामा आशिष दिने कुरा हामी देख्न सक्छौँ। यहाँ भन्दछ, मैले अघि नै ती सरापेको छु किनकि तिमीहरूले मलाई इज्जत दिन आफ्ना हृदयलाई ठिक पारेका छैनौ। किनकि तिमीहरूले के गरेका छैन? आफ्नो हृदयलाई ठिक पारेको छैन, तेरो म के गर्छु? श्राप दिन्छु। आज येशू प्रभुले तपाईँलाई मलाई श्राप दिनु त हुन्न, तर तपाईँ र मलाई के गर्नुहुन्छ? हामीले गरेका अपराधहरू, भुलहरू हामीले क्षमा माग्दैनौँ भने त्यसको सजायको भागीदार हामी हुनुपर्छ, हो किन भन्नुहोस् त? हो। त्यही भएर हामी यहाँ सिक्नुपर्ने कुरा, आज क्रिस्टले तपाईँलाई मलाई श्राप नहुन्न, क्रिस्टले आज तपाईँलाई मलाई श्राप दिनुहुन्न, क्रिस्टको रगतले त्यो श्राप
हटिसकेको छ, तर तपाईँ र मलाई उहाँले के गर्नुहुन्छ, अझ दया गर्न चाहनुहुन्छ, अझ अनुग्रह गर्न चाहनुहुन्छ, अझ प्रेम गर्न चाहनुहुन्छ। तपाईँ र म चाहिँ उहाँमा बढेको उहाँले चाहनुहुन्छ भन्ने कुरा हामीले के गर्नुपर्छ, थाहा गर्नुपर्छ। यहाँ भन्दछ यहुदी धर्मका मानिसहरूलाई श्रापको महत्त्वपूर्ण अर्थ थियो अरे है। यहुदी मानिसहरूलाई के थियो, श्रापको चाहिँ महत्त्वपूर्ण अर्थ राख्ने काम गर्थे त्यो समयमा। यदि तिनीहरूले उहाँको आज्ञा पालन गरेनन् भने परमेश्वरले तिनीहरूलाई श्रापको रूपमा दण्ड दिनुभयो। व्यवस्था 27को 14 लिएर व्यवस्था 28को 68 दुवै श्राप र आशिषको एउटा के छ त, लामो सूची दिएको छ। यो गर्यो भने आशिष दिनेछु, यो गरिनस् भने म तँलाई श्राप दिनेछु भन्ने कुराको बारेमा सूचना देख्छ। त्यो कसलाई हो त, यहुदीहरूको परम्परा अनुसार है, यहुदीको व्यवस्था अनुसार, यहुदीको नियम र कानुन अनुसार परमेश्वरले त्यहाँनिर छुट्याइदिनु भएको छ। आज तपाईँ र म यहुदी होइनौँ, आज तपाईँ र म के हो त, अन्य जाति हौँ है। आज तपाईँ र म अविश्वासीबाट प्रभुलाई पाएका मानिस हौँ। तपाईँ र मलाई यो आशिष र यो श्रापको कुरामा हामीले के पनि के छैन त है, हामीलाई यसको सरोकार छैन। तर त्यहाँनिरको श्रापको कुरा हामीलाई लाग्दैन, तर त्यहाँको आशिषको कुरा हामीले अहिले पनि त्यसलाई हामीले विश्वास गर्छौँ भने त्यो आशिष लाग्छ, तर त्यसको श्राप हामीलाई लाग्दैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। किनकि त्यो बेलाको यहुदीलाई मात्रै त्यो सङ्केत थियो है। त्यही भएर हामीले नचाहिने कुराहरू नसिकौँ, तैँले यस्तो गरिस् उस्तो गरिस् भन्ने, तँलाई दण्ड आउँछ भन्ने कुरा नभनौँ। किनकि दण्ड आउँछ, तर त्यो त्यस्तो डरलाग्दो दण्ड होइन। तर कस्तो दण्ड आउँछ, आफूले गरेको गल्ती भुल अपराधको सजाय चाहिँ भोग्नुपर्छ। किनकि रोमी 8को 1 हेर्छौँ भने अब क्रिसमा भएकालाई दण्डको आज्ञा छैन भन्छ, तर त्यहाँनिर के कुरा छुट्याएको छ, तिनीहरूले के गर्छ, अब शरीरसँग नियम अनुशासन गर्दै, शरीरलाई कसरत गर्दै के गर्छ, आफूलाई बनाउने काम गर र आफूलाई सुरक्षित गर भन्ने कुरा हामीले भुल्नुहुन्न। यहाँ भन्दछ आशिष श्रापको विपरीत हो। श्रापले मृत्यु निम्ताउँछ, तर आशिषहरूले जीवन दिन्छ। श्रापले के गर्छ, मृत्यु ल्याउँछ, आशिषले के दिन्छ, जीवन दिन्छ। अब हामीले यसलाई अर्को पाटोमा हेरौँ। मोसाले के गर्यो, श्राप ल्याउने काम गर्यो। येशूले के गर्नुभयो, आशिष ल्याउने काम गर्यो। मोसाले व्यवस्था देखाइदियो, येशूले अनुग्रह देखाइदियो। अनि येशूले अनुग्रहमाथि के देखाउनु भयो भने सत्यतालाई पनि प्रकट गरिदिनु भयो। किन भन्नुहोस् त, हो नि, जब हामीले त्यहाँनिर युनाको पुस्तकमा हामीले एउटा घटना हेर्छौँ भने त्यहाँनिर बेबिचारीमा फसेको स्त्रीलाई यहुदीहरूले त्यहाँनिर के गरेको थियो, जालजेल गरेर यीशु प्रभुलाई समातेर पक्रेर त्यहाँनिर क्रुसमा चढाउने उनीहरूले महत्त्व गर्दा त्यहाँनिर के गर्नुभयो, यीशु प्रभुले तिमीहरूमध्ये कसैले पाप गरेको छैन भने के गर्दा त तिमीले त्यसलाई ढुङ्गाले हानेर मार भन्छ भनेन। तिमीहरूमध्ये जो पवित्र छ, अहिलेसम्म पाप गरेको छैन, त्यसले के गर, ढुङ्गाले हानेर मार भन्छ भनेन। अनि सबैजना एक एक गरेर हटेको हटेन, हट्यो। अनि यीशु प्रभुले के भन्यो, हे नारी, अब म तिमीलाई पनि दण्ड दिने छैन र जाऊ फेरि पाप नगर भनेर दुईवटा कुरा भन्नु भएन। पहिलो कुरा म तिमीलाई दण्ड दिन्न, दोस्रो कुरा के भन्नुभयो, पाप नगर। अनि त्यहाँ हामी देख्न सक्छौँ क्रिस्टले अनुग्रह र प्लस के गर्नुभयो, सत्यता देखाइदिनु भयो। आज तपाईँ र मैले सिकाउनु पर्ने कुरा पनि यही हो, अनुग्रह र सत्यता हामीले देखाउनै पर्छ होइन। हामीले पाप दण्ड र सजाय कुरा देखाएर विश्वासीलाई भड्काउने काम नगरौँ। किनकि विश्वासी भोलि मण्डलीमा आउने छैन, उनीहरू झन् संसारमा के हुन्छ, झन् दलिन हुनेछ र परमेश्वरले तपाईँ र मलाई त्यसको लेखा लिने काम गर्नुहुन्छ। हामी क्रिस्ट जस्तै अनुग्रही हौँ, क्रिस्ट जस्तै हामी करुणामय व्यक्ति हौँ र क्रिस्टले सिकाएको जस्तै अनुग्रह र सत्यताको कुरालाई हामीले प्रचार्न सकौँ। आमेन। यहाँ त्यही भन्दछ है, यहाँ के भन्दछ, श्रापले मृत्यु निम्ताउँछ तर आशिषहरूले जीवन दिन्छ। ती लेवीहरूले प्रत्येक वर्ष यी सूचीहरू पढ्ने गर्थे। तिनीहरूले यो गरे त्यस दिन जब मानिसहरूले परमेश्वरको आज्ञा पालन गर्ने प्रतिज्ञा गरे रे। कहिले गरेर यिनीहरूले, जब मानिसहरूले अब हामी तयार छौँ, अब हामी परमेश्वरको प्रतिज्ञा पुरा गर्छौँ भन्ने बेला त यिनीहरूले पढ्ने काम गरे रे। अनि त्यो बेला पढ्ने बेलामा उनीहरूले सम्झाउन के गर्छन् त, यो कुरा पढ्ने काम गर्छन् भनेर हामी देख्न सक्छौँ। 3 पदमा हेरौँ, तिमीको कारण म तिमीको सन्ततिलाई अप्काउने छु, म तिमीको मुखमा तिमीको चाडहरूमा बलि चढाएका पशुहरूको मैला फिजाइदिनेछु र तिमीहरू पनि त्यसैसित लगिनेछौ। अब यहाँनिर 3 पदमा हेरौँ, विशेष गरी पिता परमेश्वरले इजरायलीहरूलाई, त्यो समयको इजरायललाई एउटीलाई के भन्नुहुन्छ, तिमीको कारण, कसको कारण, इजरायलीको कारण। र विशेष गरी इजरायलीको कारणमा पनि हामीले हेर्छौँ भने यहाँ महत्त्वपूर्ण भूमिका कसको छ, पुजारीको छ है, पुजारीको छ, सेवकको छ। ती सेवकले के गरे त, यहाँनिर परमेश्वरलाई आदर गरेन भन्ने कुरा हामी देख्न सक्छौँ। परमेश्वरको मन्दिरलाई बितुलो पारे, परमेश्वरका मानिसलाई लुट्ने काम गर्यो। आज तपाईँ र मैले पनि परमेश्वरलाई आदर गर्दैनौँ, परमेश्वरको जनलाई लुट्ने काम गर्छौँ र परमेश्वरको भवनलाई अपवित्र तुल्याउँछौँ, बितुलो पार्छौँ भने परमेश्वरले तपाईँ र मलाई पनि एक दिन के गर्नुहुन्छ, सजाय भोग्नलाई उहाँले हामीलाई राखिदिनुहुन्छ है, छोडिदिनुहुन्छ।
दण्ड हामी पाएर नर्क जानेनौँ, तर हामी के गर्छौँ त इनामबाट चाहिँ वञ्चित हुन्छौँ। हामी विश्वासी यदि मुक्ति पाएका छौँ, यदि पवित्र आत्माबाट हामी नयाँ गरी जन्मेका छौँ भने होइन, पवित्र आत्माको शक्तिको छाप लागेको छ अनि भरिपुरीमा हामी चलेका छौँ भने तपाईँ र म के हुनेछ नरक त जाने छैनौँ हामीले विश्वास गरेको खण्डमा, तर हामी इनाम चाहिँ घुम्नेछ भनेर हामीले बुझ्नुपर्छ। तर तपाईँ विश्वासी भनेर नाम मात्रै नामधारीको विश्वासी हुनुहुन्छ, यसलाई पाउनु भएर पनि तपाईँले आफ्नो हृदयबाट स्वीकार गर्न सक्नुभएको छैन, मुक्तिदाता भने तपाईँ कहाँ जानुहुन्छ? नरक जानुहुन्छ। होइन, देखावटी इसाईहरू कहाँ जानेछ? जसले आफूले येशूलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्दैन, अरूको अगाडि देखावटी मात्रै गर्छन् भने त्यो चाहिँ नरकै जान्छ भनेर हामी देख्न सक्छौँ। जसले मुक्ति पाएको छ, जसले हृदयदेखि स्वीकार गरेको छ, उसले स्वर्ग जान्छ, तर यस्तो भएको खण्डमा इनामबाट चाहिँ वञ्चित हुन्छ भनेर हामीले बुझ्नुपर्छ। यहाँ भन्दछ 3 पदमा, तिमीहरूको कारण म तिमीहरूको सन्ततिलाई हप्काउनेछु, भनेको मतलब सन्तानलाई हप्काउनेछु। म तिमीहरूको मुखमा तिमीहरूको चाडहरूमा बलि चढाएका पशुहरूको मैला फिजाइदिनेछु र तिमीहरू पनि त्यसैसित लगिनेछौ। अनि यहाँनिर के भन्नुभयो थाहा छ? निस्तार चाडको कुराहरूको बारेमा भन्दछ है, बुझ्नुभयो? अख्मिरी चाडको बारेमा भन्दछ, अगौटे फलको बारेमा भन्दछ। लेवीको पुस्तकमा हामी हेर्छौँ विभिन्न साताको चाडको कुरा गर्दछौँ, के न 7वटा चाडको कुरा गर्दछ। ती चाडमा के गर्दै यिनीहरूले अपवित्र पारे। कसरी थाहा छ? तपाईँले लेवीको पुस्तकमा हेर्नुहुन्छ, उत्पत्तिको पुस्तकमा हेर्नुहुन्छ र पुरानो करारमा हेर्नुहुन्छ भने येशू ख्रीष्टको रगत मात्रै पवित्र थियो र त्यो रगत चाहिँ के गर्नु पर्थ्यो? बगाउनु पर्थ्यो। अनि त्यही भएर पुजारीहरूले जे जति गरे सबै अपवित्र गरे, बिटुलो पार्ने काम गरे। उनीहरूले खोट लागेको, दाग लागेको, चेप्टे, ब्याङ्गा होइन, टेढा मेढा अपाङ्ग भएका जस्ता जनावरलाई ल्याएर बलि चढाउने काम गरे र त्यो परमेश्वरको नजरमा के होइन? त्यो पवित्र होइन, किनकि ख्रीष्ट येशू उहाँ के हुनुहुन्न? अपवित्र हुनुहुन्न। ख्रीष्ट येशू उहाँ अशुद्ध हुनुहुन्न। ख्रीष्ट येशू उहाँ दाग लागेको, उहाँ बदनाम भएको, उहाँ के हुनुहुन्न? परमेश्वर हुनुहुन्न है। त्यही भएर यसले के चित्रण देखाउँछ भने पछि येशू प्रभु चाहिँ कल्भरी क्रुसमा टाँगिनु हुनेछ अनि उहाँको रगतले मात्र आज सारा संसारको मान्छेले चाहिँ मुक्ति पाउँछ भन्ने एउटा चित्र देखाएको थियो। त्यही भएर पिता परमेश्वर यहाँ रिसाउनु भएको छ, मेरो छोरोलाई तिमीहरूले के गर्छ? अपवित्र बनाउन खोजिरहेछौ, तिमीले यो चित्रलाई बुझेका छैनौ, अब म तिमीलाई बुझाउन चाहन्छु भनेर हामी देख्न सक्छौँ। हो कि होइन? निस्तार चाडको एउटा चित्र पछि कल्भरी क्रुसमा पुरा भयो कि भएन? भयो नि। त्यही ठुमाले गर्दा आज तपाईँलाई मैले मुक्ति पाएँ कि पाएन? पायो नि। यहाँ त्यही कुरालाई जोड दिँदैछ है। 3 पदमा हामी हेर्छौँ भने यहाँ भन्दछ, हिब्रू बाइबलले क्रोधित शब्द प्रयोग गर्दछ। ग्रिक बाइबलमा 200 ईसा पूर्वमा यसलाई काट्यो वा अलग बनाउनुहोस् भन्ने शब्दलाई प्रयोग गरेको छ अरे। यसको अर्थ यो हुनसक्छ कि परमेश्वरले उनीहरूलाई करारको अंश हुन दिनुहुने थिएन होइन। अनि यसले के भन्छ त? हामी यहाँ हेर्छौँ अब यिनीहरूले कसरी अपवित्र बनायो भन्छ, यहाँ गोबर जनावरले बनाउने फोहोर हो होइन। गोबर हामी देख्छौँ नि, गोबरले के गर्छ? जनावरले फोहोर बनाउँछ? बनाउँदैन, बनाउँछ नि। यहाँ गोबर जस्तै उनीहरूले एउटा के छ प्रयोग गरेको हामी देख्न सक्छौँ। अब तपाईँले हेर्नुहुन्छ भने यसले खराब गन्ध छ, पुजारीहरूले यसलाई मन्दिरबाट खाली गरेर जलाए। प्रस्थान 29 को 14 पद पढिदिनुहोस् त, त्यहाँनिर गोबर जलाए भन्छ। प्रस्थान 29 को 14। बाछाको मासु र त्यसको छाला र त्यसको गोबर चाहिँ छाउनीदेखि बाहिर आगोमा जलाउनु त्यो पाप बलि हो। ल हेर्नुहोस् के गरेछ उनीहरूले? पाप बलि होइन। पाप बलि भनेको पाप बलि हाम्रो निम्ति पाप बलि को हुनुभयो? प्रभु येशू हुनुभयो। अनि प्रभु येशूले त्यहाँनिर गोबर नजलाऊ अनि त्यहाँनिर अरू के त्यहाँनिर के गर्छ? भित्र नलिएर भनेको थियो। यिनीहरूले मानेनन्, यिनीहरू परमेश्वर विरुद्धमा के भयो? भागी भयो। त्यही भएर परमेश्वरले के भन्नु? अपवित्र भयो। यो गोबरहरूलाई चाहिँ बाहिर जलाउनु पर्थ्यो भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। अनि यसले के कुरालाई बताउँछ? परमेश्वरले आफ्ना मानिसहरूलाई हटाउनु हुनेछ भनेर बताउनुहुन्छ। त्यो हो परमेश्वरले उनीहरूलाई उनीहरूको घरबाट ताजा लैजानु हुनेछ र तिनीहरूलाई दण्ड दिनुहुनेछ है। जसले यस्ता नराम्रो काम गर्छन् तिनीहरूलाई परमेश्वरले के गर्नुहुन्छ? दण्ड दिनुहुन्छ। आज तपाईँ र मेरो लागि यो के कुरा हो भनेर हामीले लागू गर्न खोज्छौँ भने चाहिँ यो के हो? तपाईँ र मैले आज जनावर चढाउनु पर्दैन, कुनै पनि बलि दिनु पर्दैन, किनकि हिब्रूमा हामी हेर्छौँ भने हिब्रूको पुस्तकले के भन्छ? साँडे बोका होइन राँगाको रगतले त्यहाँनिर पाप मोचन हुँदैन, पाप क्षमा हुँदैन। केवल क्रिस्टको रगतले मात्रै आज पाप क्षमा हुन्छ है। त्यही भएर हामीले त्यो बुझ्नुपर्छ। त्यही भएर हामीले के बुझ्नुपर्छ? आज हामीले क्रिस्टलाई हाम्रो हृदयदेखि नै हामीले स्वीकार्यौँ भने र हाम्रो हृदयदेखि नै उहाँमा हामी लागि पऱ्यौँ भने उहाँले हामीलाई के गर्नुहुनेछ? उहाँले सबै कुरामा उहाँले हामीलाई स्वीकार्नुहुन्छ भनेको हामीले बुझ्नुपर्छ है। आज तपाईँलाई मैले कुनै पनि भेडा बाख्रा चढाउनु परेन, रुपियाँ पैसा चढाउनु परेन, हामीले अहिले मण्डलीमा गएर अपवित्र बनाउने काम गर्नु परेन भनेको हामीले बुझ्नुपर्छ। 4 पदमा हेरौँ, लेवीसित बाँधेको मेरो करार रहिरहोस् भनी मैले यो चेतावनी तिमीलाई दिएको हुँ भने तिमीले थाहा पाउनेछौ सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। लेवी यानि परमेश्वरले
चुन्नु भएको जाति उहाँको सेवा गर्नलाई। अनि उहाँले यो लेवीसँग के भन्नुभएको थियो, करार बाँध्नुभएको थियो, गोबर अनि त्यसका त्यो जति पनि कुराहरू हुन्छ मन्दिरभित्र नलग, तर त्यसलाई के गर, छाउनी बाहिर होइन, त्यहाँनिर क्याम्पभन्दा बाहिर, शिविरभन्दा बाहिर लगेर जलाउने काम गर, त्यसले गन्ध निकाल्छ, त्यो एकदम के हो, दूषित कुरा हो, त्यस्तोले अपवित्र तुल्याउँछ भन्दा भन्दै पुजारीले यहाँ नराम्रो काम गरे भनेर हामी देख्न सक्छौँ। आज परमेश्वरले तपाईँ र मलाई पनि खुल्ला चेतन दिनुभएको छ र मण्डलीमा यस्तो काम नगर भन्दा तपाईँलाई मैले गर्छौँ भने तपाईँ र म पनि के हो, त्यो बेलाको पुजारी र तपाईँ र म पनि के हो, अहिलेको हामी एउटै सम्मानको हुन्छौँ र परमेश्वरले तपाईँ र मलाई पनि छोड्नुहुन्न भनेको हामी देख्नुपर्छ। पाँच पदमा हेरौँ, मेरो करार त्यससँग थियो, जीवन र शान्तिको करार, र मेरो सम्मान गरोस् भनेर मैले त्यसलाई दिएँ र त्यसले सम्मान गर्यो र मेरो नाउँको श्रद्धापूर्वक भए मान्यो। सत्यको शिक्षा त्यसको मुखमा नै थियो र त्यसको ओठमा कुनै झुटो कुरा पाएन। शान्ति र सोझोपनमा त्यो मसँगै हिँड्यो र धेरैलाई त्यसले पापबाट फर्कायो। हेर्नुहोस् त, 4 पददेखि लिएर 6 पदमा परमेश्वरले आफ्नो करार स्थापित गर्नुभएको कुरा गर्नुहुन्छ। कोसँग करार स्थापित गर्नुभयो भन्ने कुराको बारेमा यहाँ बताउँदछ है। 4 देखि 6 पदमा हामी हेर्छौँ भने परमेश्वरले लेवीको बारेमा बोल्नुभयो जस्तो कि लेवी एक मान्छे हो। वास्तवमा भन्ने हो भने परमेश्वर लेवीको परिवारबाट विशेष गरी ती पुरुषहरू जो असल पुजारीहरू थिए र मलाकीको समयमा परमेश्वरले दुष्ट पुजारीहरूलाई उनीहरूको पारिवारिक इतिहासमा बारेमा सम्झाउँदै हुनुहुन्थ्यो। परमेश्वरले आफूले करार बाँध्नुभएको पुजारीहरू के थिए त, लेवीहरू एकदम असल थियो है। तर मलाकीको समयमा जुन यहाँ पुजारी थियो, सेवक थियो, उनीहरू के थियो, दुष्ट थिए। त्यही र परमेश्वरले त्यहाँनिर के हुन्छ देखाउने हुनुहुन्छ, तिमीहरू त्यस्तै असल पुजारी हुनुपर्छ, तिमीहरू दुष्ट पुजारी हुनुहुन्न, तिमीहरूले मलाई अनादर गरेका छौ, यस्ता कुराले गर्दा तिमीहरू मबाट के गर्छौ, टाढा भएका छौ भनेर यहाँनिर परमेश्वरले भन्नुभएको कुरा हामी देख्न सक्छौँ। लेवी आफै पनि एक के हो त, कुर्द मानिस थिए होइन, कुर मानिस थिए। उत्पत्ति 34 को 35 पद पढिदिनुहोस् त। लेवी आफै पनि एक कुर्द मानिस थिए भन्छ है। उत्पत्ति 34 को 35। उत्पत्ति 34 को 35। छैन त्यहाँनिर हामी हेर्छौँ भने उत्पत्ति 34 को 35 भनेको छ होइन। यहाँनिर जे भए पनि हामी त्यसलाई छोड्यौँ। के भन्छ भने त्यसले लेवीका बुबा याकुब थिए है, लेवीका बुबा याकुब थिए। 35 को 34 हो कि 35 34 छ, हेरौँ त। छैन ल, त्यो हामीले उत्पत्तिमै पाउँछौँ। त्यहाँ के भन्छ भने लेवीको बुबा चाहिँ याकुब थिए है। लेवीको बुबा को थियो, याकुब थियो। याकुबको मृत्यु हुन अघि उनले आफ्ना 12 छोरालाई आशिष दिए, तर याकुबले लेवीलाई आशिष दिएन है। आशिषको सट्टा लेवीले आफ्नो परिवारको तर्फबाट एउटा श्राप पाए। उत्पत्ति 49 को 5 देखि 7 पद पढ्नुहोस् त। उत्पत्ति 49 को 5 देखि 7 पद के श्राप पाएको थियो त्यहाँ? 49 49। उत्पत्ति 49 को 5 देखि 7 पद। सिमियोन र लेवी दाजुभाइ हुन्, तिनका तरवार नै उत्पत्तिका हतियार हुन्। ए मेरो प्राण, तिनीहरूको सभामा नआइजा, तिनीहरूको सङ्गतमा नलाग, किनकि आफ्नो रिसमा तिनीहरूले मानिसहरूलाई मारेका छन् र तिनीहरूले आफू खुसी गरेर गोरुहरूका डोडान्स काटेका छन्। तिनीहरूको रिसमाथि श्राप परोस्, किनभने त्यो भयानक छ, र तिनीहरूका क्रोधमाथि किनकि त्यो निष्ठुर छ। तिनीहरूलाई म याकुबमा छिन्न भिन्न पार्नेछु र इजरायलमा तितर पितर पार्नेछु। हामीले उत्पत्ति 49 को 5 देखि 7 मा हेर्छौँ भने त्यहाँनिर के छ त, आशिष पाएका छन् है, श्राप पाएको कुरा हामी देख्न सक्छौँ। के भन्नुहोस् त, उत्पत्ति 49 को 5 देखि 7 पदमा याकुबले यहाँ आफ्ना 12 छोरालाई आशीर्वाद दिएका थिए। उत्पत्ति 5 देखि 7 मा हामी हेर्छौँ भने के भन्छ यहाँ, सिमोन र लेवी दाजुभाइ हुन्, तिनका तरबार नै उब्रताका हतियार हुन् भन्छ। यहाँनिर यो लेवीले के पाएको छैन त, आशिष पाएको छैन भनेको हामी देख्न सक्छौँ है।
हामीले यहाँनिर देख्छौँ। तर पछि मोसा लेवीको परिवारका थिए। मोसाले परमेश्वरलाई अत्यन्तै खुसी तुल्याए। त्यसो भए परमेश्वरले लेवीको परिवारबाट पुजारी नियुक्त गर्नुभयो। अनि कसलाई नियुक्त गर्नुभयो? हारुनलाई हो कि होइन भन्नुहोस् त? हो नि है। र मोसाले लेवीको परिवारलाई आशिष दिए। व्यवस्था 33 को 8 देखि 11 मा पढौँ त। व्यवस्था 33 को 8 देखि 11 मा। व्यवस्था 33 को 8 देखि 11। लेवीको विषयमा तिनले भने, तपाईको तुमिम र तपाईको उरिम तपाईका कृपात्रासित छन्, जसलाई तपाईले मसहामा जाँच्नुभयो, जोसित तपाईले मेरिपाका पानीमा झगडा गर्नुभयो। तिनले आफ्ना पिता र आफ्नी माताको विषयमा भने, म उनीहरूको आदर गर्दिन। तिनले आफ्ना दाजुभाइहरूलाई इन्कार गरे, आफ्नै बालबच्चालाई स्वीकार गरेनन्। तर तिनले तपाईका वचनको रखवाली गरे र तपाईका करारको रक्षा गरे। तिनले याकुबलाई तपाईका आदेशहरू सिकाउँछन् र इस्राएललाई तपाईको व्यवस्था सिकाउँछन्। तिनले तपाईको सामु धूप चढाउँछन् र सम्पूर्ण होमबलि तपाईको वेदीमा चढाउँछन्। 11 पनि है। 11। हे परमप्रभु, तिनका सबै दक्षतामा आशिष दिनुहोस् र तिनका हातका काम ग्रहण गर्नुहोस्। तिनको विरोधमा उठ्ने सबैको कमरमा हिर्काउनुहोस्। फेरि उठ्न नसक्ने गरी तिनका शत्रुहरूलाई प्रहार गर्नुहोस्। हामी व्यवस्था 33 को 8 देखि 11 मा हेर्छौँ भने त्यहाँनिर मोसाले के गरे त? 12 कुलाई आशिष दिए है। त्यहाँनिर उरिम र तुरिम भनेको छ यो एउटा ढुङ्गा हो जसले न्याय गर्नलाई के गर्थ्यो? त्यो बेला प्रयोग गर्ने काम गर्थ्यो भनेको हामीले बुझ्नुपर्छ। अनि त्यस्तै हामी हेर्नेछौँ के भन्छ नि, व्यवस्था, हितोपदेश र भजन सङ्ग्रहले हामीलाई बताउँछ कि परमेश्वरको आज्ञा पालन गर्ने मानिसलाई जीवन र सन्तुष्टि हुन्छ। के पदहरू हेरौँ। व्यवस्था 4 को 40 पद पढिदिनुहोस्। व्यवस्था 4 को 40। एउटाले व्यवस्था 4 को 40 पढ्नुहोस्, अर्कोले व्यवस्था 6 को 2 पढ्नुहोस्। सम्पूर्ण जीवनभरि परमप्रभु तिमीहरूका परमेश्वरको भय मानेर तिमीहरू र तिमीहरूका छोराछोरी र नाति नातिनाहरूले उहाँको सबै विधि र आज्ञाहरू पालन गर्ने कि तिमीहरूको आयु लामो होस्। व्यवस्था 6 को 2 मा हामीले आज्ञा पालन गर्यो भने कि परमेश्वरले के गर्नुहुन्छ? हामीलाई आयु लामो बनाउनुहुन्छ है। हामीलाई उहाँले के गर्नुहुन्छ? सुस्वास्थ्य दिनुहुन्छ। हामीलाई उहाँले आरोग्यतामा परिवर्तन गर्नुहुन्छ। हामी निरोगी हुनलाई हामी सफल हुन्छौँ भन्ने कुरा हामी देख्न सक्छौँ। व्यवस्था 4 को 40 पढौँ त। आज मैले तिमीहरूलाई दिन लागेका उहाँका विधि र आज्ञाहरू पालन गर र तिमीहरूका पछिका वंशका भलो होस् र परमप्रभु तिमीहरूका परमेश्वरले अनन्त कालसम्म दिनुभएको देशमा तिमीहरूको आयु लामो होस्। अब व्यवस्था 4 को 40 अनुसार परमेश्वरले हामीले जुन राष्ट्रमा राख्नु भएको छ त्यो राष्ट्रमा हामी बसुन्जेलसम्म पनि उहाँले हामीले के गर्नुहुन्छ? लामो आयु दिनुहुन्छ भन्ने कुरा हामीले थाहा गर्न सक्यौँ। अब त्यसै गरी व्यवस्था 30 अध्यायको 15 देखि 20 पद पढौँ। 30 को 15 देखि 20। 30 को 15 मा यस्तो लेखेको छ, फेरि आज मैले तिमीहरूका अघि जीवन र वृद्धि अनि मृत्यु र नाश राखेको छु। परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्न, उहाँका मार्गमा हिँड्न, उहाँका आज्ञा विधि र नियमहरू पालन गर्न म आज तिमीहरूलाई आदेश दिँदछु। तब मात्र तिमीहरू जिउनेछौ, तिमीहरूको वृद्धि हुनेछ र तिमीहरूले अधिकार गर्न लागेका देशमा परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष दिनुहुनेछ। तर तिमीहरूका हृदय बढालिएर तिमीहरू अटेरी भयो र अन्य देवताहरूप्रति आकर्षित भएर तिनीहरूलाई पुज्न र सेवा गर्न लाग्यो भने तिमीहरू निश्चय नै नष्ट हुनेछौ भने म आज घोषणा गर्दछु। र यर्दन पारी अधिकार गर्न जान लागेका देशमा तिमीहरू धेरै दिन बाँच्ने छैनौ। आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूका विरुद्धमा साक्षी राख्दछु कि मैले तिमीहरूका अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु।
अब जीवन नै रोज ताकि तिमीहरू र तिमीहरूका बालबच्चाहरू जिउन सक र परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्दै उहाँका आज्ञा मान्दै र उहाँसँगै लीन बन्दै बाँचिरहो, किनकि परमप्रभु नै तिमीहरूको जीवन हुनुहुन्छ र तिमीहरूका पुर्खा अब्राहम, इसहाक र याकुबसित उहाँले दिन्छु भनी शपथ खानुभएको देशमा उहाँले तिमीहरूलाई दीर्घायु बनाउनुहुनेछ। हामीले व्यवस्था 30 अध्यायको 15देखि 20मा हेर्छौँ भने पनि परमेश्वरले के भन्नुभयो यहाँनिर, लीन हुने कुरा, उहाँमा आज्ञाकारी हुनुपर्ने कुरा, उहाँको मार्गमा हिँड्नुपर्ने कुरा गऱ्यो भने उहाँले के गर्नुहुनेछ, हामीलाई त्यहाँ दीर्घायु बनाउनुहुनेछ भनेर हामी देख्न सक्छौँ। अब हामीसँग धेरै समय छैन, हामी धेरै पद हेर्ने छैनौँ। तपाईँले म आशा गर्दछु तपाईँले नोट लिइरहनु भएको छ भने लेख्न सक्नुहुन्छ। भजन सङ्ग्रह 1 अध्यायको 3 पद, भजन सङ्ग्रह 16 अध्यायको 11 पद र 19 पदमा तपाईँले त्यहाँ भेट्न सक्नुहुन्छ है। भजन सङ्ग्रह 1 अध्यायको 3 पद, भजन सङ्ग्रह 16 अध्यायको 11 पद र भजन सङ्ग्रह 19 को 16 पदको अन्तिम त्यहाँनिर 10मा हेर्नुभयो भने, तपाईँ 10 को अन्तिममा हेर्नुभयो भने त्यहाँनिर आज्ञा पालन गर्दाखेरि हामीलाई के हुन्छ भन्ने बारेमा हामी थाहा गर्न सक्छौँ। हामी अगाडि बढौँ, हाम्रो धेरै समय गइसकेको छ। यहाँ हामी हेर्छौँ 6 पदमा, सत्यको शिक्षा त्यसको मुखमा नै थियो र त्यसको ओठमा कुनै झुटो कुरा पाइएन। शान्ति र सोझोपनमा त्यो मसँगै हिँडेर धेरैलाई त्यसले मबाट फर्कायो। अब यहाँ के भन्दछ, हामी हेर्छौँ नि पाप भनेको के हो, बाइबलीय अर्थमा पाप भनेको के हो, कुनै पनि निशानामा चुक्नुलाई पाप भन्छ। याकुबको पुस्तकले के भन्छ, याकुब 2:17 होला है, त्यो के भन्छ, जसले भलाइ गर्न जानेर पनि त्यसले भलाइ गर्दैन त्यो के हो, पाप हो। याकुब 2:17 हो कि 4:17 हो, एकचोटि हेरौँ त, एकचोटि हेरौँ त हो कि होइन। याकुब 2:17 भन्नु, याकुब 2:17मा 18 चाहिँ होला। ए 18मा हो, 18मा भनेछ। होइन, 4:17 हो कि एकचोटि हेरौँ न, त्यहाँ लेख, जसले भलाइ गर्न जानेर पनि भलाइ गर्दैन त्यो पाप हो भन्छ। माफ गर्नु होला, याकुब 4:17 है। याकुब 4:17मा हामी पाउँछौँ जसले भलाइ गर्न जानेर पनि भलाइ गर्दैन त्यो पाप हो। अनि बाइबलले अर्थमा कुनै पनि निशानामा चुक्नु के हो, पाप हो। तपाईँले त्यहाँ बाण लिएर जुन निशानामा हान्न पर्ने हुन्छ त्यसमा हान्न सक्नु भएन भने त्यो के हो त, एउटा पाप हो भनेको हामी देख्न सक्छौँ। अहिले भन्न खोजेको के देख्न सक्छौँ भने पाप भनेको परमेश्वरको नियम पालना नगर्नु हो। पुजारीलाई परमेश्वरको कानुनहरू थाहा हुनुपर्दछ अनि उसले ती पालना गर्नुपर्छ। तब अरू मानिसहरूले उसको व्यवहार देख्नेछन्, तब तिनीहरूले परमेश्वरको सेवा कसरी गर्ने सिक्नेछन्। आज मानिसहरूले अझै पनि यो देख्न सक्छ कि इसाईहरूले परमेश्वरको नियमहरू पालना गर्छन्। पहिलो पत्रुस 2:9मा हामी हेर्छौँ भने त्यही कुरा भन्छ है, तिमीहरू पवित्र जाति, राजकीय पुजारी, निजी प्रजा, चुनेका के हो त वंशहरू हो भन्दछ। अनि तपाईँ र मैले आज यो के गर्नु पऱ्यो, शपथमा सत्यको शिक्षा त्यसको मुखमा नै थियो। आज तपाईँ र मेरो मुखमा के हुनु पऱ्यो, सत्यको शिक्षा हुनु पऱ्यो भन्दछ। र त्यसको ओठमा कुनै झुटो कुरा पाएन। तपाईँ र मेरो ओठमा के हुनु पऱ्यो, आज झुटो कुरा हुनु भएन, सत्य कुरा हुनु पऱ्यो। अनि शान्ति र तपाईँ र ममा के हुनु पऱ्यो, सोझोपनमा हामी हिँड्नै पऱ्यो। अनि मात्र तपाईँ र मैले के गर्न सक्छौँ, भएभरको मानिसलाई, सारा संसार भएको मानिसलाई पापबाट फर्काउन सक्छौँ। यो नै बाइबली शिक्षाको आज के हो, अध्ययनमा हामीले भेटाउने शिक्षा हो, किन भन्नुहोस् त। यी हामी हेरौँ फेरि के भन्दछ यसले, तपाईँ र म सत्यको शिक्षाको बाटोमा लागेका छौँ। तपाईँ र मेरो मुखबाट सत्यको शिक्षा दायाँ बायाँ गर्नु भएन होइन। योशुलाई भने चाहिँ देब्रे दाहिने नलाग, व्यवस्थाको पुस्तकतिर ओठबाट नहटोस् भने जस्तै हो। यहाँ हुन्छ ओठमा कुनै झुटो कुरा पाएन, तपाईँ र मेरो ओठमा झुटो कुरा पाउनु भएन। अनि अर्को कुरा, तपाईँ र म शान्तिमा र शान्तमा हुनु पऱ्यो। र अर्को कुरा के हो, तपाईँ र म सोझोपनमा त्यो मार्गमा हिँड्नु पऱ्यो। र जसले गर्दा तपाईँ र मलाई मान्छेले हेर्छ, तपाईँ मेरो जीवन जिया हेर्छ, तपाईँ र मेरो गवाई साक्षीहरूको बारेमा थाहा गर्नेछ। अनि के भन्छ, उनीहरू आफै पापबाट फर्केर क्रिस्टमा झुक्नेछ भन्दछ है। बुझ्नुभयो नि। मलाकीको पुस्तक यहाँ 2 अध्यायको 6 पदले त्यही भन्दछ। 7 पदमा हेरौँ, किनकि पुजारीको ओठले ज्ञानको रक्षा गर्नुपर्छ र मानिसहरूले त्यसको मुखबाट शिक्षा खोज्नुपर्छ, किनभने त्यो सर्वशक्तिमान परमप्रभुको समाचार वाहक हो। आज तपाईँ र मेरो जीवनबाट आज के हुनुपर्छ, ज्ञानको रक्षा हुनुपर्छ। परमेश्वरको वचनको रक्षा तपाईँ र मेरो जीवनबाट हुनैपर्छ भन्दछ। र तपाईँ र मेरो मुखबाट के हुनुपर्छ, परमेश्वरको वचन यानि बाइबलले शिक्षा चाहिँ मानिसले खोज्नै पर्छ। तपाईँ र मेरो मुखबाट बाइबलले शिक्षा चाहिँ निस्किनै पर्छ। अनि मात्र मान्छेले के हुन्छ, तपाईँ र मलाई खोज्न थाल्छन्। अनि तपाईँ र मलाई उनीहरूले के गर्छन् त, भेट्न चाहन्छन्। अनि मात्र तपाईँ र म के हुन्छ त, साँचो परमेश्वरको सन्देश पाएको हुन्छौँ। आमेन।
यहाँ त्यही भन्दछ मलाकीको अर्थ के हो त एउटा सन्देशवाहक। आज परमेश्वरले तपाईँ र मलाई पनि एउटा सन्देशवाहक बनाउनु भएको छ। जुन हामी 6 पदमा हेर्छौँ सत्यको शिक्षा तपाईँ र मसँग हुनु पर्यो, हामीसँग सत्य कुरा हुनै पर्यो, तपाईँ र म सत्य मार्गमा शान्तिमा सोझो बाटोमा हिँडेकै हुनु पर्यो। त्यति मात्र होइन परमेश्वरको वचनको ज्ञानको रक्षा गर्नै पर्यो। अनि त्यति मात्र होइन परमेश्वरको वचन तपाईँ र मेरो मुखबाट निस्किनु पर्यो। अनि त्यति मात्र होइन अनि हामी एउटा गवाई र साक्षी हुन्छौँ भने चाहिँ तपाईँ र म के हो त साँचो अर्थमा एउटा सन्देशवाहक हो, एउटा हुलाकी जस्तै हौँ भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ है। मलाकीको पुस्तकले तपाईँ र मलाई आज के भनेछ, तपाईँ र म पनि एउटा सन्देशवाहक हौँ, तपाईँ र म पनि एउटा हुलाकी जस्तै हौँ भन्ने कुरा हामीले कहिले पनि भुल्नुहुन्न। परमेश्वरले तपाईँ र मलाई जिम्मेवारी दिनुभएको छ, त्यो संसारमा गएर हामीले पुरा गर्नुपर्छ, एउटा सन्देश पुर्याउनै पर्छ। येशूमा मुक्ति छ, जीवन छ, येशूमा नै के छ त सबै कुराहरू छ। साँचो मुक्तिदाता, साँचो परमेश्वर उहाँ नै हुनुहुन्छ, अरू कोही पनि होइन भनेर तपाईँ र मैले बोल्नुपर्ने र हामीले सिकाउनु पर्ने र रक्षा गर्नुपर्ने कुरा हामी देख्न सक्छौँ। अगाडि बढौँ। यहाँ भन्दछ यो किन भन्दछ भन्दा पुजारीहरूमा के हुनुपर्छ, यो वचनको शिक्षा हुनुपर्छ। एज्रा एउटा के थियो, असल पुजारी थियो कि थिएन, थियो नि है। अनि त्यहाँनिर धेरै राम्रो राम्रो पुजारी थियो। हामी त्यो के को बारेमा हेर्नेछौँ। यहाँ के भन्दछ, जकरिया 3:7 त्यहाँनिर एकचोटि पढौँ त। जकरिया 3:7। अनि कसैले एफिसी 2:6 पल्टाउनुहोस्। जकरिया 3:7 यस्तो लेखिएको छ, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, यदि त मेरो मार्गमा हिँडिस् र तैँले मेरा आज्ञा पालन गरिस् भने त मेरो घरको जिम्मेवार र मेरो मन्दिरको हेरचाह गर्ने हुनेछ। जकरिया 3:7ले हामीलाई के भन्दछ भने त्यहाँ मुख्य पुजारी चाहिँ परमेश्वरको भवनमा यानि महापवित्र स्थानमा चाहिँ जान पाउँछ भन्दछ है। अब कसैले एफिसी 2:6 पढिदिनुहोस्। एफिसी 2:6 र उहाँसँग हामीलाई उठाउनु भयो अनि स्वर्गीय स्थानहरूमा क्रिस्ट येशूसँग बसाल्नु भयो। अब हामी एफिसी 2:6मा हेर्छौँ नि परमेश्वरले हामीलाई उठाउनु भएर उहाँसँग बसाल्नु भयो भन्छ। हामीसँग के छौँ त 6 पद 7 पद अनुसार हामी सत्य कुरा बोलेका छौँ, परमेश्वरको वचन रक्षा गरेका छौँ। हामी पनि एउटा के हो त एक किसिमको पुजारी हौँ, हामी एउटा सन्देशवाहक हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। नेहमिया 8:7 देखि 11 पदमा पढौँ। नेहमिया 8:7 देखि 11 त्यहाँनिर हामी के पाउँछौँ भने लेवीहरूले मानिसहरूलाई कसरी परमेश्वरको व्यवस्था सिकाउँथे भनेर वर्णन गरेको छ है। नेहमिया 8:11मा त्यहाँनिर परमेश्वरका मानिस यानि सेवक यानि लेवी यानि पुजारीले त्यहाँ भएका अरू मानिसलाई कसरी परमेश्वरको वचनमा सिकाउँथे। आज तपाईँ र मलाई पनि परमेश्वरले सिकाउनलाई अनुरोध गरिरहनुहुन्छ। पढौँ। लेवीहरूले यसो भनेर मानिसहरूलाई शान्त गराए, चुप लाग, किनभने आजको दिन पवित्र छ, उदास नहो। हुन्छ। हामी लेवी 8:7 देखि 11मा हेर्छौँ नि त्यहाँनिर एउटा पर्खाल निर्माण गर्नलाई उत्साह दिएको छ। परमप्रभुको बललाई के हो त मेरो निम्ति आनन्द हो, तिमीहरू अब निराश नहोइ भनेर त्यहाँनिर पुजारीले के गर्छ सिकाएको छ। एउटा व्यवस्थाबाट लेवीले सिकाएको कुरा हामी देख्न सक्छौँ। हामीसँग धेरै समय गइसकेको छ, हामी अगाडि बढौँ। यहाँ भन्दछ 8 पदमा, तर तिमीहरू त बाटोदेखि एकातिर लागेका छौ र तिमीको शिक्षा धेरैलाई ठोकरको कारण भएको छ, लेवीसँग बाँधेको करार तिमीहरूले भङ्ग गरेका छौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अब के भन्नुहुन्छ परमेश्वरले, तिमीहरू सबैजना पुजारी खत्तम भन्न खोजेको होइन, कोही कोही पुजारीहरू यस्तो छन्, कोही कोही त्यहाँनिर दूषित पुजारी छन् जसले के गरे परमेश्वरको वचन सिकाएन, परमेश्वरको वचन अनुसार जिएन, अनि यिनीहरूले नै के गरे परमेश्वरको मन्दिरलाई बिटुलो पार्यो, भङ्ग पारे। कसरी भन्दा विदेशी स्त्रीहरू विवाह गरे है। अनि त्यहाँनिर के गरे त उनीहरूले गरिबहरूलाई बेचेर त्यो पैसाबाट दाखमा देखाएर परमेश्वरको बदनाम गर्ने काम गरे। अनि त्यहाँनिर बलिदानहरू पनि के गरे त असल बलिदानहरू चढाएनन्, अनि इजरायलीहरूलाई लुट्ने काम गरे दशांश र भेटीमा भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ। अगाडि बढौँ हामी 9 पदमा, यसैले मैले तिमीहरूलाई सबै मानिसको सामने तुच्छ र विनम्र तुलाएको छु, किनभने तिमीहरू मेरो बाटोमा हिँडेका छैनौ तर व्यवस्थाको कुरामा तिमीहरूले पक्षपात गरेका छौ। अब के भन्नुभएको छ 9 पदमा, सामुने तुच्छ र विनम्र तुलाएको छु, तिमीहरूको घमण्डलाई मैले तोडेको छु, नम्र बनाएको छु, तिमीहरू मेरो बाटोमा हिँडेका छैनौ तर तिमीहरूले के गरेका छौ विवाद गरेका छौ है। पक्षपात भनेको के हो त यहाँनिर विवाद गरेका छौ है, तिमीहरूले सम्मान गरेका छैनौ, तिमीहरूले मलाई आदर गरेका छैनौ, मलाई सम्मान गरेको छैन भन्छ। पक्षपात भनेको के हो त यहाँ ठुलो र सानो कुराको बारेमा देखाएको कुरा हामी देख्न सक्छौँ। हामी अगाडि बढौँ 10 पददेखि लिएर
हामी सबैका एउटै पिता हुनुहुन्न र कि एउटै परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको होइन र त किन हामी एकले अर्काको विश्वास भङ्ग गरेर हाम्रा पिता पुर्खाको करारलाई अपवित्र पार्छौँ। यहाँनिर एउटीहरूले विशेष गरी अब्राहमलाई मात्रै पिता मान्दथ्यो, तर मलाकीको पुस्तकले भन्न खोजेको अनुसार हामी थाहा गर्न सक्छौँ कि तपाईँ र मेरो एकमात्र पिता को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। किनकि मत्ती 6:9 देखि 13 छ नि, हे हाम्रा स्वर्गको पिता भनेको छ कि छैन त्यहाँनिर। अनि त्यो पिता चाहिँ नयाँ करारमा आएर चाहिँ के छ, प्रभु येशूले पिता भनेको चाहिँ उहाँले स्वर्गमा बस्नुहुन्छ, उहाँको चाहिँ हामीले आज्ञा पालन गर्नुपर्छ भन्ने कुरा बताउँछ है। हामीसँग धेरै समय छैन, मैले तपाईँलाई यसको बारेमा धेरै व्याख्या गर्न चाहेन। तपाईँले यही कुरालाई बुझिदिनुहोस्। तपाईँले यसलाई बुझ्न चाहनुहुन्छ भने तपाईँले त्यहाँनिर भेट्न सक्नुहुन्छ है। तपाईँले त्यहाँनिर मत्तीमा भेट्न सक्नुहुन्छ होइन, मत्ती 6:9 देखि 13 प्रार्थना गर्ने शैलीमा त्यहाँनिर भनेको छ, हे हाम्रा पिता तपाईँको के होस् त, नाउँ पवित्र गरियोस् होइन, तपाईँको राज्य आओस् भन्ने जब त्यहाँनिर पिता भनेर सम्बोधन गर्छ। अनि यो पिता अब्राहम होइन, याकुब होइन, इसाक पनि होइन, यो पिता भनेको तपाईँ र मेरो पिता हो, जो प्रभु येशू हुनुहुन्छ भनेको हामी थाहा गर्न सक्छौँ होइन। हामीले पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर भनेर हामीले मान्ने काम गर्छौँ। त्रिएक परमेश्वरको एक भाग उहाँ हुनुहुन्छ भनेको हामीले बुझ्नुपर्छ। र उहाँको करारलाई के गर्यो अब यहाँनिर एउटीहरूले विशेष गरी यो दूषित पुजारीहरूले के गरे, भङ्ग गरे र अब्राहमसँग बाँधेको करार पनि उनीहरूले भङ्ग गर्ने काम गरे। परमेश्वरले मलाई दूषित तुलाए मेरो करारलाई पनि तिमीले के गर्यो, टुङ्गाएका छौ भने भन्दछ। 11 पदमा हेरौँ, एउटाले विश्वास भङ्ग गरेको छ, इस्रायल र यरुशलेमको घिनलाग्दो काम गरिएको छ। एउटाले पराई देवताकी छोरीलाई विवाह गरेर परमप्रभुलाई मनपर्ने पवित्र स्थानलाई अपवित्र पारेको छ। हेर्नुहोस् त, पाप देख्नु भयो नि है। 11 पदमा के गरेछ, एउटा भनेको दक्षिणी राज्यले परमेश्वरको करार भङ्ग गरेको छ। परमेश्वरको करारमा के थियो, एउटा श्रीमतीलाई विवाह गर्ने होइन, पति र पत्नी एउटा मात्रै हुनुपर्छ, हो कि होइन। त्यहाँनिर दुईवटा हुनुहुन्न भन्ने करार थियो कि थियो। अनि एक मात्र साँचो परमेश्वरलाई पुज्नुपर्ने करार थियो कि थियो नि है। त्यो करारहरूले के गर्छ, भङ्ग गरेको छ भनेको हामी देख्न सक्छौँ। इजरायल र यरुशलेममा घिनलाग्दो काम गरेको छ, नचाहिने काम गरेको छ, पाप गरेको छ भन्दछ। एउटाले पराई देवताकी छोरीलाई विवाह गरेर परमप्रभुलाई मनपर्ने पवित्र स्थानलाई अपवित्र पारेको छ। उत्पत्ति 2 हामी हेर्छौँ भने त्यहाँनिर परमेश्वरले एउटा ढाँचा बनाउनु छ, एउटा नियम दिनुभएको छ है। त्यहाँनिर के छ त, एउटा पतिको एउटा पत्नी मात्रै हुनुपर्छ है, त्योभन्दा बढी हुनुहुन्न भन्ने एउटा ढाँचा दिएको हामी देख्न सक्छौँ। यहाँ भन्दछ 12 पदमा, यसो गर्ने जोसुकै मानिस भए तापनि त्यसले सर्वशक्तिमान परमप्रभुमा भेटी ल्याए तापनि परमप्रभुले त्यसलाई याकुबका पालबाट बहिष्कृत गरिदिउन्। हेर्नुहोस् है, तपाईँले दुईवटा विवाह गरेर परमेश्वरसँग तपाईँले क्षमा नमागिकन तपाईँले मण्डलीमा भेटी र दशना चढाउनुहुन्छ भने परमेश्वरले स्वीकार गर्नुहुन्न। तर तपाईँले जानेर अजानमा होइन, पछि तपाईँ इसाई भएपछि मात्रै त्यो कुरा थाहा पाउनुभयो र तपाईँले क्षमा मागेर त्यो कुरालाई तपाईँले फेरि चढाउनुहुन्छ भने परमेश्वरले क्षमा दिनुहुन्छ। तर तपाईँले यो कुरा थाहा पाएर पनि परमेश्वरसँग क्षमा माग्नुहुन्न भने यो अवस्थामा परमेश्वरले के गर्नुहुन्न, तपाईँको भेटी गर्नुहुन्न भनेर हामी देख्न सक्छौँ। यहाँ भन्दछ, यसो गर्ने जोसुकै मानिस भए तापनि त्यसले सर्वशक्तिमान परमप्रभुमा भेटी ल्याए तापनि परमप्रभुले त्यसलाई याकुबको पालहरूबाट बहिष्कृत गरिदिउन्। हेर्नुहोस् त, परमेश्वरले के भन्नुहुन्छ, याकुबको पालबाट नै बहिष्कृत गर्ने, इजरायलबाट नै हटाओस् भन्छ। फेरि तिमीहरू अर्को कुरा गर्दछौ, तिमीहरू परमप्रभुको बेटीलाई आँसुले भिजाउँदछौ, तिमीहरू रुँदछौ र विलाप गर्दछौ, किनभने उहाँले तिमीको हातको भेटीलाई कहिले ध्यान दिनुहुन्न, न त त्यो उहाँले गर्न योग्य हुन्छ। हेर्नुहोस् त, परमेश्वरले तपाईँ र मेरो हातमा कति भेटी ल्याए, कति दर्शन ल्याए भनेर कहिले पनि उहाँले के गर्नुहुन्न, याद गर्नुहुन्न रे है। त्यही त तपाईँ र मैले मण्डलीको सामु गएर यसले यति भेटी चढायो, यसले दर्शन चढायो भने त्यो के हो, एउटा नाटक मात्रै हो, एउटा ढोङ्गीहरूले गर्ने ढोङ मात्रै हो भनेर हामीले बुझ्नुपर्छ। धेरै मण्डलीमा प्रायः तपाईँले देख्नुहुन्छ कति मण्डली के गर्छ, आज यो मान्छेले यति दर्शन ल्याएको छ नाम तोक्छन्, त्यो गर्नु के हो त, असल होइन, त्यो बाइबलले होइन भनेर हामी देख्न सक्छौँ। किनकि परमेश्वरले तपाईँ र मैले कति पैसा ल्याएका छौँ भन्ने कुरा उहाँले ध्यान दिनुहुन्न। तपाईँ र मेरो उहाँले के गर्नुहुन्छ, जहिले पनि विश्वासको जाँच गर्नुहुन्छ है। तपाईँ मेरो हृदयलाई हेर्नुहुन्छ, हामीले कति दिन्छौँ परमेश्वरलाई थाहा छ। हामीले कसैलाई देखाउनलाई, मैले यति ल्याएर म मण्डलीको सामु उभिनलाई र आत्मिक हुनलाई हामीले त्यो कुरा चाहना गर्नुहुन्न भनेर हामीले बुझ्नुपर्छ, हो कि होइन भन्नुहोस् त। यहाँ फेरि पनि हामी हेरौँ के भन्दछ यहाँनिर 13 पदमा, फेरि तिमीहरू अर्को कुरा गर्दछौ, तिमीहरू परमप्रभुको बेटीलाई आँसुले भिजाउँदछौ, तिमीहरू रुँदछौ र विलाप गर्दछौ, किनभने उहाँले तिमीको हातको भेटीलाई कहिले ध्यान दिनुहुन्न, न त उहाँले गर्न योग्य हुन्छ है। हामीले रोए पनि, खराए पनि, चिचाए पनि, जे गरे पनि परमेश्वरले भेटी र दशांशको कुरामा केही पनि गर्नुहुन्न। तर हामी इमानदारी आज्ञाकारी भएका छौँ भने चाहिँ परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ, त्यो कुरा हो।
है। त्यो एउटा परमेश्वरले हामीले धेरै भेटी ल्यायो भने हामीले धेरै दशांश दियो भने परमेश्वरले धेरै आशिष दिनुहुन्छ, थोरै आशिष दिनुहुन्छ भन्ने कुरामा हामी कहिले पनि के नचुकौँ। परमेश्वरले सबैलाई के गर्नुहुन्छ, एउटै समान गर्नुहुन्छ। धेरै भेटी ल्याउनेलाई धेरै आशिष, थोरै भेटी ल्याउनेलाई थोरै आशिष परमेश्वरले कहिले पनि दिनुहुन्न। धेरै दशांश ल्याउनेलाई धेरै आशिष हैन, थोरै दशांश ल्याउनेलाई परमेश्वरले थोरै आशिष कहिले पनि गर्नुहुन्न है। परमेश्वरले के गर्नुहुन्छ, एउटै आशिष र एउटै अनुग्रह र एउटै सत्यतामा राख्न चाहनुहुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ। त्यही भएर कसैलाई पनि हामीले लोभ नदेखाउँ, हामीले सिकाउनुपर्छ। हो, परमेश्वरको भेटी दिनुपर्छ, परमेश्वरलाई दशांश दिनुपर्छ, तर त्यो भेटी र दशांशद्वारा परमेश्वरको राज्यलाई नै विस्तार गर्नुपर्छ, हो कि होइन। विभिन्न ठाउँमा सुसमाचार सुनाउनु पर्यो, विभिन्न ठाउँमा मरेको आत्मालाई प्रमोट डोराउने काम गर्नु पर्यो, चेलापनमा हुर्काउनु पर्यो। तपाईँ र मसँग रुपियाँ पैसा हुँदैन, हामीले सेवाकाईमा खर्च गर्नु परेन। पावलले पाल बुनेर के गरेका थिए, सेवाकाई गरेको थियो। अनि पावललाई त्यहाँनिर सहायता गर्नलाई को आए त्यहाँनिर हामी हेर्छौँ भने होइन, प्रिस्किलाहरू आएन भन्नु हामीले हेर्छौँ भने है, प्रिस्किलाहरू उनीहरूले के गर्छ, सहायता गरे। त्यहाँनिर एउटा के थियो, एउटा परिवारै थियो जसले पावललाई के थियो, सेवाकाईमा सहायता गर्ने काम गर्थ्यो। हो, त्यसरी आज तपाईँलाई मैले सहायता गरेँ। यो परमेश्वरमा आएको भेटी र दशांशले हामीले के गर्नु त, उहाँको राज्यलाई विस्तार गरौँ है। हामीले लिने मात्र होइन, हामीले के गर्नु पर्यो, दिन पनि सिक्नु पर्यो भनेर हामी यहाँ बुझ्न सक्छौँ। त्यही भएर लोभ लालच देखाएर कसैलाई दशांश र भेटी कुम्लाउने काम चाहिँ नगरौँ। यहाँ त्यही भन्दछ, यहाँ भन्दछ तिमीहरू सोध्छौ किनभने परमप्रभु तिमी र तिमीका जवानीपनका पत्नीको बिचमा साक्षीको काम गर्दै हुनुहुन्छ, किनकि तिमीहरूले त्यससँग विश्वास भङ्ग गर्यौ, यद्यपि तिम्रो जीवनसाथी र वैवाहिकरणमा बाँधिएको पत्नी हो। 14 पदमा हेऱ्यो भने यहाँ के गरेछ, यिनीहरूले आफ्नो श्रीमतीले श्रीमानलाई धोका दिएका छ। अनि धोका दिने काम पनि परमेश्वरमा गर्न योग्य हुँदैन भन्दछ है। परमेश्वरले त्यहाँ ढाँचा दिनुभएको छ, एउटा पतिको एउटा पत्नी र एउटा पत्नीको एउटा पति, योभन्दा उता ल्याउनुहुन्न। यदि कसैले दोस्रो विवाह गर्छ भने उसले पहिलो श्रीमतीमा के गरेको छ, अन्याय गरेको छ। त्यो न्याय गरेको छैन, परमेश्वर विरुद्धमा पाप गरेको छ। त्यसलाई परमेश्वरले के गर्नुहुन्न, स्वीकार गर्नुहुन्न। त्यसले ल्याएको भेटी, त्यसले ल्याएको दशांश परमेश्वरले स्वीकार गर्नुहुन्न भन्दछ है। त्यही भएर हामी एकदम होसियार हुनुपर्ने कुराहरू हामी देख्न सक्छौँ। अनि यो चाहिँ के को सम्बन्ध थियो, विवाहको सम्बन्धमा, जसले प्रतिज्ञा गरेको थियो तर के गर्न सकेन, प्रतिज्ञा पुरा गर्न सकेन भन्ने कुराहरू हामी हेर्दैछौँ। अगाडि बढौँ 15 पदमा। के परमप्रभुले तिनीहरूलाई एउटै बनाउनु भएको होइन र शरीर र आत्मामा तिनीहरू उहाँकै हुन्, अनि तिनीहरू किन एउटै हुन्, किनभने उहाँले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो। यसरी तिमीहरू आफ्नो आत्माको रक्षा गर, आफ्नो जवानीपनको पत्नीसँग विश्वासको भङ्ग नगर। हेर्नुहोस् है, परमेश्वरले यहाँ के भन्छ, डरलाग्दो चेतावनी दिनुभएको छ। परमेश्वरले के बनाउनु भयो, एउटै बनाउनु भयो अरे। उत्पत्ति 2 को पढौँ त एकचोटि। उत्पत्ति 2 को कतिमा हामी 17, 18, 19, 20, 21, 22, 23, 24 है, हामी त्यतैमा पाउँछ। पढौँ त। उत्पत्ति 2 को 21 देखि लिएर 24 सम्म पढौँ। यसैकारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र उनी निदाएको बेलामा उनका करमहरूमध्येको एउटा निकाल्नु भई त्यसको ठाउँमा मासु भरिदिनुभयो। जुन करम परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बनाउनु भई मानिस कहाँ ल्याउनु भयो। मानिसले भने, यो त मेरै हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालेकी थिइन्। यसैकारण मानिसले आफ्ना आमा बुबालाई छोड्छन्, तर आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीसँग एउटै शरीर हुन्छन्। मानिस र तिनकी पत्नी दुवै नाङ्गा थिए र लजाउँदैन थिए। अब हामी यहाँ छौँ नि, परमेश्वरले एउटा विवाहको ढाँचा दिनुभएको छ। अनि परमेश्वरले के भन्छ, दुवैजना एउटै शरीर हो। त्यही भएर हामीले यो शरीरलाई बिठोल्ने काम नगरौँ, किनकि परमेश्वरले तपाईँ र मलाई न्याय नै गर्नुहुन्छ। ती पुजारीले त्यस्तै काम गरे र परमेश्वरले भन्दा जो सुके होस् त्यसलाई म के गर्नेछु, न्याय गर्नेछु भनेर चेतावनी दिनुभएको कुरा हामी देख्न सक्छौँ। त्यही भएर यहाँ भन्दछ, के भन्दछ यहाँनिर, हामी कस्तो हुनु पर्यो अरे, ईश्वरीय सन्तान हुनु पर्यो है। परमेश्वरको करार भङ्ग नगर्ने, परमेश्वरको विश्वास र भरोसालाई नत्याग्ने परमेश्वरको छोराछोरी हामी हुनु पर्यो भन्छ। त्यति मात्र होइन, आफ्नो आत्माको रक्षा गर, आफ्नो मुक्तिलाई पनि के गर, रक्षा गर। तपाईँ मैले दोस्रो विवाह गर्छौँ भने त्यसले पक्कै पनि के हुन्छ, नराम्रो कुराहरू ल्याउँदछ। तपाईँ र म क्रिस्टबाट टाढा हुन्छौँ, तपाईँ र मलाई मान्छेले समाजले थुक्नेछ, अनि हामी क्रिस्टबाट टाढा भएपछि हामी के हुन्छौँ त, हामी नरकमा जानलाई योग्य हुन्छौँ भनेर हामी देख्न सक्छौँ। त्यसले के भन्छ, आफ्नो आत्माको रक्षा गर भन्दछ। अनि अर्को कुरा, आफ्नो जवानीपनको पत्नीसँग विश्वासको भङ्ग नगर होइन। त्यहाँनिर जवानीपनमा के नगर त, त्यहाँनिर घात धोका दिने काम नगर, त्यहाँनिर करार भङ्ग नगर भन्ने कुरा हामी देख्न सक्छौँ। जुन बाचा बाँधेको छ त्यो बाचा अनुसार जिउनुहोस् भन्दछ। तपाईँलाई अनुरोध गर्न चाहन्छु, यो भाइले धेरै भन्यो भनेर रिसाउनु भयो होला, नरिसाउनुहोस् है। यो परमेश्वरको वचन हो। जतिजनाको जीवनमा यो
यो मिलेको छ होला, कतिजनाको जीवनमा यस्तो कुराहरू आएको छ होला र तपाईँले अझ पनि मण्डलीमा गएर भेटी दर्शन दिनुभयो होला, आशिष आउनुभएको छ भने क्षमा माग्नुहोस्। जतिजनाको दोस्रो विवाह भएको छ, तपाईँले नबुझिकन मण्डलीमा भेटी दर्शन दिनुभयो र जीवनमा केही पनि तपाईँको सुधार आएन भने तपाईँले पश्चाताप गरेर के गर्नुहोस् त, परमेश्वरलाई भन्नुहोस्, प्रभु मेरो यो कारणले हुनसक्छ होला है, प्रभु मेरो यस्तो कारणले गर्दा होला मेरो जीवनमा आशिष नआएको, मलाई सहायता गर्नुभएको होस् भनेर प्रार्थना गर्नुहोस् है। मलाई गाली नगर्नुहोस्, किनकि परमेश्वरको वचन हो, परमेश्वरको वचनले जे भन्दछ हामीले त्यो कुरा सिकाउनै पर्छ। 16 पदमा हेरौँ, सम्बन्ध विच्छेदको कुरालाई म घृणा गर्दछु, परमप्रभु इस्राएलका परमेश्वर भन्नुहुन्छ, मानिसले आफैलाई आफ्नो वस्त्रले चाहिँ अत्याचारले ढाक्ने कामलाई पनि म घृणा गर्दछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, यसैले आफूलाई आत्मामा स्वयं रक्षा गर र विश्वास भङ्ग नगर। के भन्नुहुन्छ परमेश्वरले? सम्बन्ध विच्छेदलाई म घृणा गर्छु। अनि परमेश्वरले फेरि येशू प्रभुले के भन्नुहुन्छ, एउटामा मात्रै त्यहाँनिर सम्बन्ध विच्छेद गर्न मिल्छ है, त्यो के हो? व्यभिचारको कारण मात्रै हो। तर त्यहाँनिर व्यभिचार कारण छैन भने सम्बन्ध विच्छेद गर्नु त के हो? त्यहाँनिर पाप हो। मत्ती 19:6 के भन्छ? जसले परमेश्वरले एकसाथ जोड्नु भएको जोडीलाई भङ्ग गर्छ, भत्काउँछ, म त्यसलाई के गर्नेछु परमेश्वरले भत्काउँछु भन्नुभएको छ है मत्ती 19:6। त्यही हामी होसियार हुनुपर्छ। हामीले सम्बन्ध विच्छेद होइन, हामीले पारपाचुके गराउने काम गर्नुहुन्न, तर हामीले एकतामा ल्याउने काम, शान्तिमा ल्याउने काम, मिलापमा ल्याउने काम र त्यो परिवारलाई के भन्छ क्रिसमा एउटा बेदी खडा गर्ने काम हामीले गर्नुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यही भएर यहाँ भन्दछ परमप्रभु इस्राएलका परमेश्वर भन्नुहुन्छ भन्छ, मानिसले आफैलाई आफ्नो वस्त्रले चाहिँ अत्याचारले ढाक्ने कामलाई पनि म घृणा गर्छु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। भने मतलब बेविचार गर्दै नराम्रो काम गर्दै गरेर ढाक्छौ भने पनि त्यसलाई पनि के भन्छ? घृणा गर्छु। यो यहाँनिर के आउँछ? दुईवटा कुरा आउँछ, सम्बन्ध विच्छेद र बेविचारको यहाँनिर सन्दर्भ आएको छ है। जानी जानी बेविचार गरेको गर्छ भने त्यसलाई पनि के गर्छ? परमेश्वरले न्याय गर्नुहुन्छ। तर झुकेर गरेका छ भने त्यसलाई के हुन्छ? परमेश्वरले एकचोटि माफ गर्नुहुन्छ, तर बारम्बार गर्छ भने त्यसलाई पनि परमेश्वरले घृणा गर्नुहुन्छ भन्दैछ है। डिभोर्सलाई जसरी परमेश्वरले सम्बन्ध विषयलाई नराम्रो पाटोमा हेर्नुहुन्छ, बेविचारलाई पनि परमेश्वरले के हेर्नुहुन्छ? नराम्रो पाटोमा हेर्नुहुन्छ भनेको हामीले बुझ्नुपर्छ। यहाँ भन्दछ यसैले आफूले आत्मामा स्वयं रक्षा गर र विश्वासको भङ्ग नगर। अनि आफ्नो आत्मालाई के गर? रक्षा गर, बचाउने काम गर। तिमीहरूले आफ्नो आत्मालाई चाहिँ के गर त? परमेश्वरको वचनले चाहिँ बचाउने काम गर होइन, परमेश्वरको वचनले चाहिँ त्यहाँनिर ढाल्ने काम गर, राख्ने काम गर भन्दछ। 17 पदमा तिमीहरूले आफ्नो कुराले परमप्रभुलाई थकित तुल्याएका छौ, तिमीहरू सोध्छौ हामीले उहाँलाई कसरी थकित तुल्यायो, यसो भनेर दुष्ट काम गर्ने सबै परमप्रभुको दृष्टिमा असलै छन् र उनीहरूदेखि खुसी नै हुनुहुन्छ, अथवा न्याय गर्ने परमेश्वर कहाँ हुनुहुन्छ है। परमेश्वरलाई के गरेका छौँ भने हामीले थकित तुल्याएका छौँ। हामी के भन्छ? हामीले त असलै काम गरेका छौँ, कहाँ हामीले खराब काम गरेका छौँ र भनेर भन्छौँ। हामीले कतै ढाँटेका होला, लुटेका होला होइन, ठगेको होला, हामीले लुकाएर राखेको होला, यो सबै कुरा परमेश्वरलाई थाहा छैन? थाहा छ। त्यही भएर परमेश्वर के भन्छ? तिमीहरूले मलाई थकित बनाएका छौ, तिमीहरूले मलाई घृणा गरेका छौ, तिमीहरूले मलाई अनादर गरेका छौ, तिमीहरूले मलाई आदरै गरेका छैनौ, तिमीहरूले मण्डलीमा ल्याउने भेटी र दशा हुन्छ सबै छल कपटले ल्याएका छौ, नराम्रो कुराले ल्याएका छौ भनेर परमेश्वरले भन्नुहुन्छ। सबैले त ल्याएका छन्, कोही कोहीले ल्याउँछन्। परमेश्वरले त्यस्ता व्यक्तिलाई के भन्छ? यस्तै भन्नुहुन्छ। त्यो समयमा इजरायलमा पनि सबै पुजारी असल थिएनन् है, कोही कोही दूषित पनि थिए। आज पनि मण्डलीमा हेर्छौँ र आज पनि विश्वासीमा हेर्छौँ नि सबैजना असल छैनन्, कोही कोही त्यस्ता के छन् त एउटा है दूषित व्यक्ति छन्। त्यसलाई परमेश्वरले भन्दै हुन्छ र जो असल हुनुहुन्छ उहाँलाई पनि परमेश्वरले चेतवनी दिनुहुन्छ है। तपाईँले वचन बुझ्नु भएको छ भन्ने म विश्वास गर्दछु। आउनुहोस् हामी प्रार्थना गरौँ, अन्तिम प्रार्थना गरौँ। कतिवटा वचन हामीले पाइसकेका छौँ, सम्बन्ध विच्छेदको कुरा, व्यभिचारको कुराहरू हामीले थाहा पाइसकेका छौँ, भेटी र दशांशको कुराहरू हामी थाहा पाइसकेका छौँ। यसको लागि हामी प्रार्थना गरौँ। कतिचोटि हामीले जानेर नजानेर पनि पापहरू गरेका हुन्छौँ। परमेश्वरले हामीलाई यो कुरामा के गर्नुहुन्छ? उहाँले सहज बनाउनुहुन्छ, हामीले सहायता गर्नुहुन्छ। आउनुहोस् हामी पश्चातापको प्रार्थना गर्नेछौँ र हामी यहाँ छुट्नेछौँ। प्रभु येशू हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ, तपाईँको नाउँलाई महिमा र प्रशंसा दिन्छौँ। तपाईँको वचनले आज हाम्रो आँखाहरू खोलिदिएको छ, हृदयहरूलाई खुल्ला बनाइदिएको छ, हाम्रो विचारहरूलाई सोच्नलाई सहायता गर्नुभएको छ। तपाईँलाई धन्यवाद भन्छौँ प्रभु। जतिजना त्यो सम्बन्ध विच्छेदमा भएका छन्, तपाईँको इच्छा र योजना छ भने र तपाईँले नै जोड्नु भएको छ भने ती सम्बन्ध विच्छेदहरूलाई तपाईँले बिछोड नगर्नुहोस्। तपाईँले एकता र मिलाप र प्रेममा फेरि पनि राख्नु भएको सन्तलाई प्रार्थना गर्छौँ प्रभु। जतिजनाले भत्काउन चाहन्छन्, जतिजना बिगार्न चाहन्छन्, त्यो दियावलसलाई हामी इन्कार गर्छौँ। तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस् भन्ने तपाईँलाई प्रार्थना गर्छौँ। जुन मण्डलमा आउनुपर्ने भेटी र दशांशमा तपाईँको आशिष र अनुग्रह निगाह रहेको होस् र सबैले आफ्नै मेहनतले अनि आफ्नै परिश्रमले अनि आफ्नै त्यो इमान्दारितापनले ल्याउन सकेको होस् भनेर प्रार्थना गर्छौँ। कसैले त्यहाँनिर भेटी धेरै दिएमा, दशम धेरै दिएमा धेरै आशिष र थोरै आशिषको कुरा सिकाउँछन् भने पनि तपाईँले त्यसलाई पनि न्याय गर्नुभएको छ, त्यसलाई पनि सिकाउनु भएको छ भनेर प्रार्थना गर्छौँ। आफै ठुलो हुनलाई, आफै नै बढ्नलाई अनि आफैलाई कमाउनको लागि कसैले त्यहाँनिर प्रभु त्यहाँनिर गलत तरिकाले बाइबलले वचन सिकाउँछ र गलत तरिकाले लुटिरहेका छन् भने ती मानिसलाई पनि
तपाईँले वचनबाट सजग गराउनु भएको होस् भनेर प्रार्थना गर्छौँ। हाम्रो मण्डललाई आशिष दिनुहोस्, हाम्रो विश्वासलाई आशिष दिनुहोस् र हाम्रो मात्र होइन प्रभु विश्वव्यापी मण्डलीमा तपाईँले आशिष अङ्क गर्नुहोस् र यो भेटी र दशांश जसरी ल्याउन पर्नेछ उनीहरूले त्यसरी ल्याउन सकेको होस् र तपाईँ परमेश्वरको नाउँको महिमा गर्न सकेको होस् भनेर प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती र आशिष येशू प्रभु तपाईँको नाममा आमेन। हुन्छ, म तपाईँहरूलाई फेरि पनि जयमसी भन्न चाहन्छु अनि धन्यवाद भन्न चाहन्छु। हामीले समय बदलिएका छौँ। हामी तपाईँहरूलाई बाइबल अध्ययन हामी जहिले पनि दिउँसो 1 बजे आउनेछौँ। तपाईँहरूले क्यालभरी च्यापल बानीटार अन्तर्गत पेजमा रहेर तपाईँले परमेश्वरको वचन सिक्न सक्नुहुन्छ। यति बेलासम्म हेरिदिनुको लागि धन्यवाद। हाम्रो लागि प्रार्थना गर्न नभुल्नुहोला। हस्त जयमसी।